हेलो एन्ड नमस्ते एभ्रिवान, म प्रतिमा। सो यदि तपाईँहरू चाहिँ एउटा नयाँ फ्ल्यागशिप फोन किन्ने सोचमा हुनुहुन्छ भने यु बेसिकली ह्याभ टु अप्सन्स राइट नाउ, एप्पलको आइफोन 14 प्रो म्याक्स और स्यामसङको ग्यालेक्सी S23 अल्ट्रा। सो यो दुवै फोन्समध्ये तपाईँलाई चाहिँ कुन चाहिँ बेस्ट होला त? यही क्वेसनलाई आन्सर गर्न मैले ग्यालेक्सी S23 अल्ट्रा र आइफोन 14 प्रो म्याक्सलाई साइड बाई साइड चलाएको झन्डै 1 महिना जति नै भइसक्यो। र आजको यस भिडियोमा चाहिँ म यी फोन्सहरूको डिटेल कम्पेरिजन गर्नेछु। भिडियोलाई अझै इन्ट्रेस्टिङ बनाउन हरेक एस्पेक्टमा चाहिँ मैले पोइन्ट्सहरू असाइन गरिदिएको छु सो द्याट कुन फोन कुन एस्पेक्टमा राम्रो रहेछ भनेर तपाईँले क्लियरली बुझ्नुहुन्छ। ओके, सो प्राइसबाटै कुरा सुरु गरौँ है त। र यस सन्दर्भमा चाहिँ स्यामसङले सजिलै स्कोर बोर्डमा खाता खोल्छ, सिन्स नेपालमा यसको प्राइस चाहिँ 1,92,000बाट सुरु हुन्छ, जुन चाहिँ आइफोन 14 प्रो म्याक्स भन्दा कन्सिडरेबली सस्तो हो, विच स्टार्ट्स एट 2,08,000 रुपियाँ। यति मात्र होइन, स्यामसङले चाहिँ यो वर्षदेखि स्टार्टिङ स्टोरेज 128 जिबीबाट 256 जिबीमा बढाएको छ। सो 256 जिबी भेरिएन्टलाई हेर्ने हो भने S23 अल्ट्रा र आइफोन 14 प्रो म्याक्स बीच झन्डै 35,000को फरक आउँछ, जबकि अमेरिकामा चाहिँ यो दुइटै फोनको प्राइस ट्याक्स इन्क्लुड गरेपछि $1,300 हो। ओके, नेक्स्ट अप इज द डिजाइन। सो प्रायः जसो अरू स्मार्टफोन ब्रान्ड्सहरूले चाहिँ आफ्नो फ्ल्यागशिप फोन्समा हरेक साल डिफ्रेन्ट लुक्स ल्याउन खोज्दै गर्दा एप्पल र स्यामसङले भने सानो सानो चेन्जेस मात्रै ल्याएको छ यसपालि। यस्तो सेम डिजाइन युज गर्नु लेजी और बोरिङ देखिए तापनि यसले चाहिँ एउटा ब्रान्डको आइडेन्टिटीलाई झल्काउँछ। परबाट हेर्दाखेरि नै यो आइफोन हो र यो स्यामसङ हो भनेर चाहिँ चिनिन्छ। एनिवे, यो दुवै S23 अल्ट्रा र आइफोन 14 प्रो म्याक्स एउटा वेल बिल्ट प्रिमियम फोन्सहरू हुन्। तर वेट डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने चाहिँ S23 अल्ट्रा हातमा स्लाइटली बेटर फिल हुन्छ। वेट एकदमै इभन भएको हुँदा इट डज नट फिल हेभी और बल्की टु होल्ड लाइक द आइफोन 14 प्रो म्याक्स। आइफोन 14 प्रो म्याक्स हेभी हुनुको मेन रिजन चाहिँ इट्स बिकज अफ दिस स्टेनलेस स्टिल फ्रेम, जुन चाहिँ S23 अल्ट्रामा युज भएको एल्युमिनियम फ्रेम्स भन्दा स्ट्रङ्गर हुनुको साथसाथै अलिकति भारी पनि हुन्छ। सो यदि तपाईँको फोन चाहिँ साइडबाट यसरी झऱ्यो भने चाहिँ S23 अल्ट्राको एल्युमिनियम फ्रेम्समा चाहिँ डेन्टहरू बस्न सक्छ भने आइफोन 14 प्रो म्याक्सको स्टेनलेस स्टिलमा चाहिँ केही नहुने चान्सेस धेरै छ। अब डिस्प्ले र पछाडिको ड्युरेबिलिटी तर्फ भने चाहिँ बोथ फोन्स नेक एन्ड नेक नै छन्। S23 अल्ट्राको अगाडि पछाडि दुइटै साइडमा तपाईँले कोर्निङको नयाँ गोरिल्ला ग्लास विक्टस 2 युज भएको पाउनुहुन्छ भने आइफोन 14 प्रो म्याक्सको डिस्प्लेमा चाहिँ यु गेट सेरामिक सिल्ड प्रोटेक्सन र ब्याक प्यानलमा चाहिँ यु गेट ग्लास प्रोटेक्सन। अब मलाई यिनीहरूको ड्रप टेस्ट गर्ने आँटै चाहिँ आएन, तर फोन बफको ड्रप टेस्ट हेर्ने हो भने चाहिँ यसपालि S23 अल्ट्राको ड्युरेबिलिटी मार्जिनली बेटर छ। अदर देन दिस, यो दुइटै फोन्समा चाहिँ तपाईँले IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स पनि पाउनुहुन्छ। तर अब IP68 भनेपछि यिनीहरूको एक्चुअल वाटर रेजिस्टेन्स प्रपर्टी चाहिँ अलिकति फरक छ। स्यामसङले भनेअनुसार S23 अल्ट्रा चाहिँ 1.5 मिटर्स गहिरो पानीमा 30 मिनटसम्म सर्भाइभ गर्न सक्छ, तर आइफोन 14 प्रो म्याक्स इज गुड विथ अप टु 6 मिटर्स डिप वाटर फर 30 मिनट्स। अब कुरा गरौँ डिस्प्लेको, र निडलेस टु से कि यी दुवै फोन्सको डिस्प्ले चाहिँ एब्सोल्युटली वर्ल्ड क्लासको नै छ। स्मुथ 120 हर्ट्ज रिफ्रेस रेट होस् या हाई ब्राइटनेस, शार्प रेजोल्युसन और एडाप्टिभ LTPO रिफ्रेस रेट नै S23 अल्ट्रा र आइफोन 14 प्रो म्याक्सको स्क्रिन्स दे लुक फ्यान्टास्टिक। बट मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मलाई S23 अल्ट्रामा भिडियो हेर्दाखेरि चाहिँ हल्का बेटर लाग्यो मोस्ट अफ द टाइम। कुरा के हो भने स्यामसङले चाहिँ तपाईँलाई दुईवटा कलर प्रोफाइल बिच सेलेक्ट गर्ने अप्सन दिन्छ, आइदर भाइब्रेन्ट और नेचुरल। यसमध्ये भिभिड मोड त्यस्तो कलर एक्युरेट नभए तापनि यस अन्तर्गतको कलर डिटेल्स र कन्ट्रास्ट लेभल्स चाहिँ एकदमै नै आई प्लिजिङ देखिन्छन्, जसकारण मुभी सुभी हेर्दाखेरि चाहिँ यहाँ मजा आउने गर्छ। यति मात्र नभई S23 अल्ट्राको यो पुन्टे क्यामेरा कटआउट पनि निकै मिनिमल देखिन्छ, जबकि आइफोनको यो डाइनामिक आइल्यान्डले सिग्निफिकेन्टली धेरै स्क्रिन स्पेस खान्छ। सो भिडियो हेर्दाखेरि चाहिँ इट क्यान बी डिस्ट्र्याक्टिङ। अब मिडिया कन्जम्सनकै कुरा गरिरहँदा आइफोनमा चाहिँ तपाईँले डल्बी भिजन सपोर्ट पनि पाउनुहुन्छ, अनलाइक द S23 अल्ट्रा विच ओन्ली सपोर्ट्स HDR10+। ब्राइटनेस तर्फ पनि एप्पलले आफ्नो एडभान्टेज चाहिँ मेन्टेन गर्छ, सिन्स यसको डिस्प्ले 2000 निट्ससम्म जान सक्छ इन आउटडोर कन्डिसन्स कम्पेयर टु 1750 निट्स अन द ग्यालेक्सी S23 अल्ट्रा। सो बाहिरको चर्को घाममा चलाउँदाखेरि चाहिँ आइफोन इज स्लाइटली बेटर। अब अडियोको मामलामा भने आइफोन 14 प्रो म्याक्स र ग्यालेक्सी S23 अल्ट्रामा एकदम
फरक खाले ट्युनिङ भएको पाएँ मैले एप्पलले चाहिँ मिड्स र हाई फ्रिक्वेन्सिजको डेप्थमा चाहिँ बढी एम्फोसिस दिएको छ जसले गर्दाखेरि चाहिँ सोज अर मुभिज हेर्दा चाहिँ मलाई आइफोनमा डायलगको रिचनेस र क्ल्यारिटी चाहिँ साह्रै नै इन्जोयबल लाग्यो अन दि अदर ह्यान्ड ग्यालेक्सी S23 अल्ट्राले चाहिँ स्पेसल वाइडनेसलाई चाहिँ प्राथमिकतामा राख्दै नोटिसेबली रुमी साउन्ड आउटपुट डेलिभर गर्छ र यहाँ चाहिँ मैले नोटिस गरेको अर्को कुरा चाहिँ इज द्याट S23 अल्ट्रा हेज मोर पावरफुल बेस एज वेल If I could, I would give something new, then I would have what it takes. Make you feel like you're safe, 'cause all I need is just someone like you, someone like you, someone like you. मुभिङ अन ह्याप्टिक्सको कुरा गर्नुपर्दा समेत आइफोन 14 प्रो म्याक्स र S23 अल्ट्रामा एउटा क्लियर विनर चाहिँ निस्किँदैन त्यो चाहिँ किन हो भन्नुपर्दा आइफोनको कल आउँदाखेरिको भाइब्रेसन फिडब्याक चाहिँ एकदमै स्ट्रङ तर टाइपिङ गर्दाको फिडब्याक चाहिँ फेयरली कमजोर छ वेयरएज S23 अल्ट्रामा भने चाहिँ ठ्याक्कै कुरा उल्टो रहेको छ ओके अब चाहिँ कुरा लगाउँ पर्फर्मेन्सतिर सधैँ चाहिँ यो एस्पेक्टमा आइफोन वाज अ क्लियर विनर एप्पलको चिपसेट चाहिँ निकै नै बेटर हुने गर्थ्यो कम्पेयर टु एन्ड्रोइड फोन्समा युज हुने क्वालकमको चिपसेट तर यो पालि चाहिँ क्वालकमले आफ्नो स्न्यापड्र्यागन 8 Gen 2 चिपसेटलाई निकै नै बेटर बनाएको छ प्लस स्यामसङले चाहिँ क्वालकमसित कोलाबोरेट गरेर स्न्यापड्र्यागन 8 Gen 2 फर ग्यालेक्सी भन्ने चिप युज गरेको छ जुन चाहिँ स्ट्यान्डर्ड स्न्यापड्र्यागन 8 Gen 2 भन्दा हल्का बेटर छ बोथ इन टर्म्स अफ पर्फर्मेन्स र थर्मल्स एप्पलले चाहिँ भने यसपालि A16 बायोनिक चिपमा त्यस्तो ठुलो अपग्रेड चाहिँ ल्याएको छैन सो ओभरअल यो पालि A16 र स्न्यापड्र्यागन 8 Gen 2 निकै नेक एन्ड नेक छन् पर्फर्मेन्सको एस्पेक्टमा चाहिँ सो S23 अल्ट्रा र आइफोन 14 प्रो म्याक्समा बिगेस्ट डिफरेन्स भनेको चाहिँ सफ्टवेयर नै हो यु नो एन्ड्रोइड भर्सेस iOS अब यो दुइटै अपरेटिङ सिस्टमको आफ्नै स्ट्रेङ्थ्स र विकनेसेस छ फिचर्स र कस्टमाइजेसन वाइज चाहिँ वान युआई अलिकति अगाडि छ भने एनिमेसन्स र एप अप्टिमाइजेसन जस्तो कुरा चाहिँ मलाई अझै पनि iOS-को नै बेटर लाग्छ लास्ट इयरदेखि स्यामसङले चाहिँ आफ्नो फ्ल्यागसिप फोन्सहरूमा इन्स्टाग्राम स्न्यापच्याट र टिकटक जस्तो पपुलर सोसियल मिडिया एप्सको क्यामेरा फिचर्सहरू अप्टिमाइज गर्न थालेको छ यहाँ चाहिँ अब यो एप्सहरू iOS-मा जत्तिकै अप्टिमाइज भएको त पाइनँ मैले स्पेसली इन टर्म्स अफ फ्लुइडिटी तर आई होप कि स्यामसङ किप्स अन वर्किङ अन इट सिमिलरली बोथ One UI 5 र iOS 16 को ओभरअल रिलायबिलिटी उत्तिकै नै इम्प्रेसिभ छ मैले चाहिँ यहाँ 15वटा डिफ्रेन्ट एप मिसाएर एप ओपनिङ र मल्टिटास्किङ गरेको थिएँ जसमा द रिजल्ट वाज भेरी क्लोज सफ्टवेयर अपडेटतर्फ पनि दिज आर द टु मोस्ट रिलायबल फोन्स आउट देयर एप्पलले ठ्याक्कै यति वर्ष भनेर चाहिँ केही कमेन्ट गरेको छैन तर पास्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ आइफोन 14 प्रो म्याक्सको भागमा कम्तीमा पनि 5 वर्षको अपडेट रहेको छ जबकि S23 अल्ट्राले चाहिँ 4वटा मेजर OS र 5 वर्षसम्मको सिक्योरिटी प्याचेस पाउने निश्चित छ सो यो दुईवटा फोन बिच गेम्सहरू चाहिँ कुनमा राम्रोसँग चल्छ त यो एरियामा चाहिँ मैले S23 अल्ट्रा बेटर भएको पाएँ यहाँ चाहिँ स्यामसङले S23 अल्ट्राको भेपर चेम्बर कुलिङलाई पनि थप मजबुत बनाएको छ कम्पेयर टु द ग्यालेक्सी S22 अल्ट्रा अन दि अदर ह्यान्ड एप्पलले भने चाहिँ आइफोन 14 प्रो म्याक्समा अझै पनि ग्राफाइट बेस्ड कुलिङ सिस्टम नै युज गरेको छ फर सम रिजन त्यही भएर होला मैले टेस्ट गरेको सबै गेममा आइफोनको टेम्परेचर चाहिँ S23 अल्ट्रा भन्दा कन्सिडरेबली नै बेसी थियो गेन्शिन इम्प्याक्ट पबजी र एपेक्स लेजेन्ड्स जस्तो गेममा आइफोनको सर्फेस टेम्परेचर केही समयपछि चाहिँ सजिलै 40 डिग्री सेल्सियस प्लस चढ्छ भने S23 अल्ट्रा चाहिँ इट स्टेड रिलेटिभली नाइस एन्ड कुल यसबाहेक इन्जस्टिस 2 र मेक अरिना जस्तो हाई FPS गेम्समा पनि S23 अल्ट्रामा चाहिँ मजाले अप्टिमाइज भएको हुँदा आइफोनमा भने ती दुईवटा गेम्सहरू चाहिँ जस्ट 60 FPS-मै मात्र लग्छन् ब्याट्री वाइज यो पालिको S23 अल्ट्राको ब्याट्री लाइफ पनि एकदमै नै इम्प्रेसिभ लाग्यो मलाई एन्ड इट्स एज गुड एज द आइफोन 14 प्रो म्याक्स सो एकदमै हेभी युसेजमा समेत मैले यो फोन्सबाट एटलिस्ट 1 फुल डे जतिको इन्ड्योरेन्स त पाइराखेको नै छु जुन चाहिँ मैले योभन्दा अगाडि कुनै पनि फ्ल्यागसिप एन्ड्रोइड फोनबाट एक्सपिरियन्स गरेको थिइनँ मेरो रेगुलर युसेज बाहेक मैले यहाँ सिम्पल ब्याट्री ड्रेन टेस्ट पनि गरी हेरेँ टु फाइन्ड आउट कि एक्ज्याक्ट सेम टेस्ट कन्डिसनमा यिनीहरूले कतिको ब्याट्री खपत गर्छन् भनेर र एज यु क्यान सी फ्रम द टेबल राइट हियर यो दुइटै फोन्सको ब्याट्री कन्जम्सन प्याटर्न चाहिँ अलमोस्ट सेम नै छ बी इट इन मिडिया कन्जम्सन वेब ब्राउजिङ ओर इभन गेमिङ
चार्जिङ स्पिडमा चाहिँ लास्ट इयरको तुलनामा दुवै फोनमा केही पनि अपग्रेड छैन, जसको मतलब S23 Ultra विन्स दिस राउन्ड क्वाइट इजिली। यसको 45 वाट अड्याप्टरले चाहिँ 1 घन्टामा नै यो फोनलाई फुल चार्ज गरिदिन्छ, तर iPhone 14 Pro Maxलाई चाहिँ 0 देखि 100% सम्म चार्ज हुन चाहिँ झन्डै 2 घन्टा लाग्छ। ओके, फाइनली अब चाहिँ क्यामेराको बारेमा कुरा गरौँ है त। यसपालि iPhone 14 Pro Max को केसमा चाहिँ एप्पलमा नयाँ 48 मेगापिक्सलको क्यामेरा एप्पलले दिएको छ, whereas S23 Ultraमा चाहिँ Samsung went from 108 मेगापिक्सल to 200 मेगापिक्सल सेन्सर। मैले यो दुवै फोनबाट चाहिँ टन्नै फोटोज र भिडियोजहरू खिचेर चेक गर्दा what I can say is Samsungले चाहिँ S23 Ultraको फोटोग्राफी एस्पेक्टमा चाहिँ निकै नै इम्प्रुभमेन्ट ल्याएको छ to give you the most attractive shots in general। कलर्स भाइब्रेन्ट बनाउनेदेखि लिएर फोटोको ब्राइटनेस पनि हल्का बुस्ट गरिदिन्छ, जस कारण मोस्ट अफ द टाइम सर्ट चाहिँ आई प्लिजिङ आउँछ S23 Ultraको मिड र अल्ट्रा वाइड एङ्गल क्यामेरा दुइटैबाट। सो यस्तो खालको प्रोसेसिङबाट चाहिँ ल्यान्डस्केप र कुनै फार अफ अब्जेक्टको फोटो तपाईँ खिच्नुहुन्छ भने S23 Ultraको आउटपुट चाहिँ बढी प्लिजिङ देखिन्छ। आइफोनले भने चाहिँ अबिट मुडी र कन्ट्रास्ट हेभी सट्सहरू प्रिफर गर्छ, जुन चाहिँ क्लोजअप सट्स अथवा मूर्तिहरूको फोटोजमा चाहिँ बेटर देखिन्छ। लाइकवाइज कुकुर बिरालो जस्तो मुभिङ सब्जेक्ट्सहरूको केसमा पनि आइफोनले बेटर शार्पनेस मेन्टेन गर्न सक्छ थ्याङ्क्स टु इट्स क्विक सटर स्पिड। खास गरी क्यामेरा असिस्टेन्ट भन्ने एपबाट S23 Ultraको सटर ल्याग घटाउन त सकिन्छ, त्यही पनि इट्स स्टिल नट एज फास्ट एन्ड रिलायबल एज दि आइफोन। जुम सट्समा चाहिँ आइफोन इज स्टिल एकदमै नै पछाडि S23 Ultraको कम्पेरिजनमा। S23 Ultraमा भएको पेरिस्कोप लेन्सले चाहिँ 10x अप्टिकल र 100x सम्मको डिजिटल जुम गर्न सक्छ, तर iPhone 14 Pro Maxमा चाहिँ जम्मा 15x डिजिटल जुमसम्म मात्रै सीमित छ। ह्युमन सब्जेक्ट्सको मामलामा समेत आई प्रिफर दि S23 Ultraको प्रोसेसिङ, चाहे पोर्ट्रेट्स होस् या सेल्फिज नै। स्यामसङको धेरै जसो फोटोजहरूमा चाहिँ नाइसेस्ट स्किन टोन सँगसँगै शार्पनेस र हाइलाइट कन्ट्रोल पनि बेटर आउँछ। अझ मजाको कुरा त के छ भने इभन लो लाइट कन्डिसनमा पनि S23 Ultra सुट्स बेटर पोर्ट्रेट्स। अब लो लाइटकै कुरा गर्दाखेरि चाहिँ मैले स्यामसङको फोटोजहरूमा एक्सपोजर, हाइलाइट कन्ट्रोल र नोइज कन्ट्रोल चाहिँ बेटर भएको पाएँ, तर यसको नाइट मोड प्रोसेसिङ भने चाहिँ त्यस्तो वेल अप्टिमाइज चाहिँ छैन। भिडियोग्राफी वाइज स्यामसङले यसपालि मेन क्यामेराको OISलाई 2 गुणा बढाउनेदेखि लिएर 8K रेकर्डिङलाई 30 FPS सम्म अपग्रेड गरिदिएको त छ, तर when it comes to videos, iPhone is still a better phone। ओभरअल क्ल्यारिटी अनि स्टेडियर स्टेबिलाइजेसन र नोइज ह्यान्डलिङ सबै एस्पेक्टमा चाहिँ iPhone 14 Pro Max इज बेटर। सेल्फी भिडियोमा पनि iPhone इज बेटर र यहाँ चाहिँ तपाईँले वाइडर फिल्ड अफ भ्यू पाउनुहुन्छ, सो भ्लगिङको लागि चाहिँ इट्स इजियर टु अपरेट। ओके, अहिलेसम्म आइपुग्दा आई थिङ्क कि मैले यो दुइटै फोन्सको मेन कुरा त सबै डिस्कस गरिसकेँ, त्यसैले अब केही सानतिनो एक्स्ट्रा फिचर्सको बारेमा पनि ब्रिफली डिस्कस गरिहाल्छु है त। यहाँ S23 Ultraको चाहिँ मोस्ट इन्ट्रेस्टिङ बोनस फिचर इज डेफिनेटली दिस बिल्ट इन S Pen, जसबाट चाहिँ तपाईँले विभिन्न तरिकाले क्रिएटिभ बन्ने प्लेटफर्म पाउन सक्नुहुन्छ। अनि स्यामसङको डेक्स इज अनदर सिभियरली अन्डररेटेड फिचर फर प्रोडक्टिभिटी। आइफोन तर्फ भने अलर्ट स्लाइडर यहाँ पाइन्छ, वेराज एप्पलले iPhone 14 सिरिजमा चाहिँ क्र्यास डिटेक्सन र इमर्जेन्सी SOS भाया स्याटेलाइट जस्तो पोटेन्सियली लाइफ सेभिङ फिचर्सहरू समेत इन्ट्रोड्युस गरेको छ। ल, भिडियोको अन्त्यमा आइपुग्दा एकचोटि फेरि स्कोर बोर्डलाई चेक गर्ने हो भने वी क्यान सी कि Galaxy S23 Ultra इज अ विनर हियर, स्कोरिङ स्लाइटली बेटर पोइन्ट्स। स्यामसङको धेरै पोइन्ट्स आउनुको मेन रिजन इज कि नम्बर 1 पर्फर्मेन्समा निकै इम्प्रुभमेन्ट छ यसपालि, नम्बर 2 क्यामराज चाहिँ मोस्ट केसेसमा आइफोनभन्दा बेटर छ, स्पेसली पोर्ट्रेट्स, जुम र सेल्फिजहरू, र नम्बर 3 ब्याट्री इज ड्रास्टिकली इम्प्रुभड हियर। पहिले चाहिँ यो तीनवटा एस्पेक्टमा आइफोन बेटर हुन्थ्यो भने अल द्याट हेज चेन्ज्ड दिस इयर। तर पोइन्ट्सको यो ट्यालीलाई साइडमा राख्ने हो भने iPhone 14 Pro Max इज ए भेरी रिलायबल प्रडक्ट इन इट सेल्फ, प्लस आइफोनलाई चाहिँ एउटा फोन मात्र नभइकन स्ट्याटस सिम्बलको रूपमा पनि हेरिन्छ, जबकि स्यामसङ फोन्सको ब्रान्ड रेकग्निसन त्यही लेभलको छैन अनफर्चुनेटली। तर यो वर्ष चाहिँ S23 Ultra इज सच एन इम्प्रेसिभ फोन कि यसले इभन लाइफ लङ आइफोन युजर्सलाई समेत ओहो यसपालि त स्यामसङ फोन पो किन्नुपर्छ कि क्या हो भनेर सोच्न चाहिँ बाध्य बनाउँछ। र आई एम रियली ह्याप्पी टु सी कि एन्ड्रोइड फोन चाहिँ यस्तो राम्रोसँग कम्पिट गरिरहेछ अगेन्स्ट एन आइफोन।
धेरै नै टाइम भइसकेको थियो कम्पिटिसन नभएको, तर अब चाहिँ इट्स फाइनली देयर। सो एभ्रिवान, यही नै थियो मेरो फुल कम्पेरिजन अफ द बेस्ट टु फ्ल्यागशिप फोन्स आउट देयर, द iPhone 14 Pro Max एन्ड द Samsung Galaxy S23 Ultra। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो नोटिफिकेसन्स आइकन पनि थिच्न नबिर्सिनु होला। एन्ड अल्सो डु लेट अस नो यो दुईटा फोनमध्ये तपाईँ कुन चाहिँ चुज गर्नुहुन्थ्यो भनेर। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।